www.radionew.com। नमस्कार, राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काफेरी पौडेल। म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। तारा एयर विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको शव परिवारलाई हस्तान्तरण। 22 जनाकै शव बुझाइएको अस्पतालद्वारा जानकारी। नारायण हिटी दरबार हत्याकाण्डको 21 वर्ष पूरा। पूर्व राजा वीरेन्द्रलाई राष्ट्रिय एकताको प्रतीक र विकास प्रेमी राजाको रूपमा स्मरण। राष्ट्रिय सभाद्वारा संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव स्वीकृत। कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन। रुसी सेनाको नियन्त्रणमा रहेको युक्रेनको पूर्वी सहर डोनेस्कमा सडक युद्ध सुरु। अमेरिकाले युद्ध लम्ब्याउन खोजेको रुसको आरोप। र शहीद स्मारक सी डिभिजनमा सानेपा क्लबको सहज जित। समाज कल्याण 4-0 गोल अन्तरले पराजित। तपाईँ आफ्नो विद्यालय, कलेज, सामुदायिक केन्द्र वा गाउँमा पुस्तकालय बनाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको आवश्यकता अनुसारका स्वदेशी र विदेशी पुस्तक सुपथ मूल्यमा उपलब्ध गराउँछौँ। असल पुस्तकले जीवन परिवर्तन गर्दछ। जनता प्रसारण तथा प्रकाशन लिमिटेड। अब पूरा समाचार। तारा एयरको ट्विन अटर जहाज दुर्घटनामा मृत्यु भएकाको सब परिवारलाई बुझाइएको छ। दुर्घटनामा मृत्यु भएका सबै 22 जनाको सब मृतकका परिवार आफन्तलाई हस्तान्तरण गरिएको अस्पताल व्यवस्थापनले जनाएको छ। जहाज दुर्घटनामा मृत्यु भएकाको त्रिवी शिक्षण अस्पतालमा सब परीक्षणपछि आज परिवारलाई हस्तान्तरण गरिएको छ। बुधबार राति पोस्टमार्टम सकिएका 22 वटै सबको कागजी प्रक्रिया मिलाएर मृतकका परिवारलाई सब हस्तान्तरण गरिएको हो। मृतक मध्ये 4 भारतीयको पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरिने तथा 2 जर्मन नागरिकको सब देशतर्फ पठाइने बताइएको छ। आइतबार पोखराबाट उडेको उक्त ट्विन अटर विमान सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 सानोसरे स्थित मानापाथी हिमालको फेदीमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। उक्त जहाज दुर्घटनामा चालक दलका 3 सदस्य, 13 नेपाली, 4 भारतीय तथा 2 जना जर्मन नागरिकको मृत्यु भएको थियो। कहाली लाग्दो राजदरबार हत्याकाण्ड भएको 21 वर्ष पूरा भए पनि त्यसको सत्य तथ्य अझै बाहिरिएको छैन। घटनाको सत्य तथ्य विवरण जनता समक्ष ल्याउन गठन भएको समितिले सार्वजनिक गरेको प्रतिवेदनमाथि प्रश्न उठ्ने गरेको छ। जेठ 19 अर्थात् रहस्यमय दरबार हत्याकाण्ड भएको दिन आजभन्दा 21 वर्ष अघि विक्रम सम्वत 2058 साल जेठ 19 गते तत्कालीन राजा वीरेन्द्र शाहको वंश नाश हुने गरी भएको दरबार हत्याकाण्ड एक अकल्पनीय र रहस्यमय घटनाका रूपमा चर्चित छ। राजा वीरेन्द्र शाहको वंश नाश हुने गरी राज परिवारका सदस्य र आफन्तको हत्या भएको 21 वर्ष पूरा भएको छ। तर घटनाको सत्य तथ्य अझै पनि रहस्यमय नै छ। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी सुर्ती, शान्ति राज्य लक्ष्मी सिंह, शारदा राज्य लक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्य लक्ष्मी शाह, कुमार खड्क विक्रम शाह र धीरेन्द्र शाह गरी 10 जनाको ज्यान गएको थियो। उक्त दरबार हत्याकाण्डको यथार्थ विवरण जनता समक्ष ल्याउन विक्रम सम्वत 2058 साल जेठ 22 गते तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा तत्कालीन सभामुख तारानाथ भाट सहितको एक उच्च स्तरीय समिति गठन गरिएको थियो। उक्त समितिले युवराज दिपेन्द्रले नै परिवारका सदस्यहरूलाई गोली हानेर हत्या गरेको र पछि दिपेन्द्रले आफूलाई पनि गोली हानेको भन्ने प्रतिवेदन सार्वजनिक गरेको थियो। युवराज दिपेन्द्रले मदिरा र नाम नखुलेको कालो पदार्थ सेवन गरी गोली चलाएको भन्ने समितिको प्रतिवेदनले देखाए पनि निष्पक्ष र विश्वसनीय अनुसन्धान गर्न नसकेको भन्ने आवाज उठि नै रह्यो र समितिको प्रतिवेदनलाई आम मानिसले समेत पत्याएनन्। उक्त घटनालाई अझै पनि कतिपयले षड्यन्त्र भएको बताउँदै आएका छन्।
त्यो कहाली लाग्दो नारायण हिटी दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते राजतन्त्रको अन्त्यसँगै गणतन्त्र घोषणा भयो। तर राजदरबार हत्याकाण्ड भएको 21 वर्ष पुरा भइसक्दा पनि त्यसबारे उठेका विभिन्न आशंकाहरू मेटिएका छैनन्। कतिपयले राजदरबार हत्याकाण्डमा भारतको हात भएको आरोप समेत लगाउने गरेका छन्। नेपालको इतिहासमा एउटा कहाली लाग्दो विध्वंस उक्त घटनाको सत्य तथ्य खोजी जनता समक्ष ल्याउन आवश्यक भएको भन्दै छानबिनका लागि उच्च स्तरीय आयोग गठनको माग नउठेको पनि होइन। तर त्यसपछिका सरकार र विभिन्न राजनैतिक दलहरूले त्यसमा चासो समेत देखाएनन्। करिब 240 वर्ष लामो इतिहास बोकेको शाहवंशीय विभत्स हत्याकाण्डको दोषी को हो भन्ने प्रश्न आज पनि अनुत्तरित छ। शालीनता र स्पष्ट अडानको छवि बनाएका राजा वीरेन्द्रकै समयमा बिर्कमसम्म 2037 सालमा जनमत संग्रह र जनआन्दोलन 2046बाट नेपालमा प्रजातन्त्रको पुनर्बहाली भएको थियो। साथै राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्वसामु राखेर शान्तिवादी राजाको छवि समेत बनाएका थिए। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले संघीयतालाई बलियो बनाउन नयाँ ढङ्गले काम गर्नुपर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले देशको संघीय शासन व्यवस्था राम्रो ढङ्गबाट व्यवस्थापन गरिएको र यसलाई थप विकसित र सुदृढ बनाउँदै जानुपर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले संघीयता कार्यान्वयनको सन्दर्भमा आएको संकल्प प्रस्तावले देशलाई नै मार्गनिर्देश गर्ने बताउनुभयो। उहाँले संघीयता सम्बन्धीका हरेक मामिलामा संघीय मन्त्रालय सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। मन्त्री श्रेष्ठले सरकारले चाँडै नै संघीय निजामती ऐन दर्ता गर्ने तयारी गरेको पनि बताउनुभयो। हाम्रो देशको संघीय शासन व्यवस्थामा यी विविध कुराहरूलाई राम्रै ढङ्गबाट व्यवस्था गरिएको हुँदाखेरि त्यसमा अपुग होला, अपुरो अधुरो कुराहरू होला, तर बिस्तारै बिस्तारै त्यसलाई पनि पूर्णतामा लान सकिने आधारहरू छन् र त्यो आधारहरू निर्माणका लागि हामीले केही नयाँ ढङ्गले काम गर्न जरुरी छ। जुन आज यो संघीयता कार्यान्वयनको सन्दर्भमा यहाँ प्रस्ताव आएको छ, सङ्कल्प प्रस्ताव, मलाई विश्वास छ कि यो सङ्कल्प प्रस्तावले सरकारलाई पनि मार्गदर्शन गर्न सक्दछ। मन्त्री श्रेष्ठले संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय समिति बनाउने, समितिमा 7 प्रदेशका स्थलगत अध्ययन गरी संसदमा प्रस्तुत गर्ने र 15 बुँदे कार्यान्वयनका लागि निर्देशन दिने कुरा संसदकै अधीनमा भएकाले संसदले आफ्नो कामलाई अघि बढाएर संघीयताको सही कार्यान्वयन गर्ने बताउनुभयो। राष्ट्रिय सभाले संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको बिहिबार बसेको बैठकले सभाबाट स्वीकृत भएको संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा प्रस्तावक रहेको संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो। उहाँले सदस्य देवकोटा प्रस्तावक रहेको संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव जितेन्द्र नारायण देव, गोपी बहादुर सार्की अछामी, नन्दा चपाई, प्रमिला कुमारी र देवेन्द्र दाहाल समर्थक भई दर्ता गराउनु भएको प्रस्ताव संसदमा निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत संकल्प प्रस्तावलाई सत्तापक्ष र प्रतिपक्ष सबै सांसदले सहमति जनाएका थिए। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन तसर्थ माननीय खिमलाल देवकोटा प्रस्तावक र माननीय जितेन्द्र नारायण देव, माननीय गोपी बहादुर सार्की आछामी, माननीय नन्दा चपाई, माननीय परिमला कुमारी र माननीय देवेन्द्र दाहाल समर्थक भई दर्ता गर्नुभएको संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार 1 बजे बस्नेछ। राष्ट्रिय सभामा दर्ता भएको संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा सांसदहरूले संघीयताको मर्म अनुसार तिनै तहका राज्य सञ्चालन हुनुपर्ने धारणा राखेका थिए। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले
एमसीसी पास गरेकोमा सरकारलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। सत्तापक्षका केही सांसदहरूले भने सरकारका केही कार्यक्रमको आलोचना गरेका छन्। बिहिबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा बोल्दै नेकपा एमालेका नेता प्रदीप गेवालीले धेरै गिजोलिएर भए पनि एमसीसीलाई पास गरेकोमा सरकारलाई धन्यवाद दिनुभएको हो। उहाँले आयात गर्दा राजस्व बढ्ने सरकारको योजना सफल हुने आधार नदेखिएको लगातार हतोत्साही गराइरहेको छ। हिजो गिजोल्नसम्म गिजोलियो एमसीसी, पछि अब के देख्नुभयो तपाईँहरूले? सत्ता जान्छ भन्ने ठान्नुभयो, के ठान्नुभयो? कुरा त जहाँको त्यही छ, तर एमसीसी पास गर्नुभयो, धन्यवाद भन्छु मैले। तर आज फेरि त्यसै गरी बुढी गण्डकी गिजोल्दै हुनुहुन्छ। भोलि नयाँ सरकार आए पनि यी कुराहरूमा परिवर्तन हुँदैन भनेर पो लगानीकर्ताले हेर्छ। 30 वर्षको लिज लिएर आउने हो, उसले तयारी गर्न कम्तीमा 5 वर्ष लाग्छ। 35-40 वर्षसम्म यो पोलिसीमा चेन्ज हुँदैन भन्ने भयो भने मात्रै, त्यो आश्वस्त भएर मात्रै उसले लगानी गर्न आउँछ। त्यस्तै नेपाली कांग्रेसका नेता गगन कुमार थापाले कुनै मन्त्रालयबाट नआएका योजनाहरू अर्थ मन्त्रालयले कुन आधारमा तय गर्छ भनेर प्रश्न उठाउनु भएको छ। प्रभावशाली नेताहरूको निर्वाचन क्षेत्रमा बजेट थुप्रिने, पूर्वका नेताहरूले बजेटमा प्रभुत्व जमाए कर्णाली पारी बजेट नपुग्ने र पश्चिमका प्रभुत्व जनाए कोशी नकर्ने प्रवृत्ति भएकोमा आलोचना गर्नु भएको छ। कार्यक्रम बनाएको हुन्छ अर्थ मन्त्रालयसँग म यो पटक दिएको सिलिङमा बसेर यो काम गर्छु भने ल्याएको हुन्छ। त्यो सिलिङका सन्दर्भमा अर्थ मन्त्रालयले छलफल गर्न सक्छ, तर त्यसको आधारभूत कुरा नै चलाउने कुरा अर्थ मन्त्रालयले गर्न पाउँछ। अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो। स्वास्थ्य बिमाका सन्दर्भमा यो सामाजिक स्वास्थ्य सुरक्षाको कार्यक्रम हो। वर्षौँ लगाएर हामीले स्वास्थ्य बिमाको एउटा अवधारणा बनायौँ। यही संसदमा यही उभिएर मैले प्रस्तुत गरेको कानुन हो। हामी त्यसमा थुप्रै कामहरू गर्नुपर्ने छ। तर यो पटक अर्थ मन्त्रालयले के ल्याइदियो? स्वास्थ्य बिमालाई अब बिमा कम्पनी मार्फत चलाउने। बिमा कम्पनी मार्फत चलाउने भनेको त्यो नेपालले अहिलेसम्म लिएको स्वास्थ्य बिमाको सामाजिक सुरक्षाको दृष्टिकोण नबुझ्नु। त्यस्तै उहाँले सामाजिक उत्तरदायित्वमा आधारित स्वास्थ्य बिमा कार्यक्रमलाई कम्पनीमा हस्तान्तरण गर्ने कुरा योजनाको मर्म विपरीत भएको उल्लेख गर्नु भएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले समेत उक्त कार्यक्रममा समर्थन जनाउन नसक्ने बताउनु भएको छ। सांसद पोखरेलले सरकारले ल्याएको स्वास्थ्य बिमा नाफा र नोक्सानको कोणले सोच्न नहुने बताउनुभयो। उहाँले विश्व स्वास्थ्य संगठनसँग जोडिएर बनाएका संरचनासँग पनि स्वास्थ्य बिमा कम्पनीलाई दिने कुरा मेल नखाने बताउनुभयो। स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित यो योजनालाई अर्थ मन्त्रालयतिर लैजान खोजिएको जस्तो देखिएको उहाँले बताउनुभयो। मैले यो समर्थन गर्न नसक्ने कुरा चाहिँ यो स्वास्थ्य बिमा कम्पनीलाई दिने कुरा छ। जे जति WHO सँग गाँसिएर हामीले हाम्रा संरचना बनाएका छौँ, योसँग पनि मेल खाँदैन यो कुरा। यो त हाम्रो त यो सामाजिक उत्तरदायित्वसँग गाँसिएको कुरा हो। यसको लाइन मिनिस्ट्री चाहिँ स्वास्थ्य मन्त्रालय नै हो। यो त्यसलाई अर्थतिर लान खोजेको जस्तो बुझिएको छ र 49को त बिमातिर जोड्न खोजेको कि भन्ने परेको छ। सांसद पोखरेलले त्रिभुवन विश्वविद्यालयलाई सेन्टर फर एक्सिलेन्सको रूपमा अघि बढाउने कुरा सकारात्मक रहेको बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देश बनाउनको लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार नेपाल राष्ट्र बैंक कर्मचारी संघको 8औं केन्द्रीय परिषद बैठकको उद्घाटन समारोहलाई सम्बोधन गर्दै महासचिव पोखरेलले देश बनाउनका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्ने बताउनु भएको हो। उहाँले दलहरूको गठबन्धनले देश बनाउन नसकिने बताउनुभयो। उहाँले जति धेरै राजनीतिक दलहरू हुन्छन् उति नै अस्थिरता, राजनीतिक विचलन र वैदेशिक हस्तक्षेप हुने बताउनुभयो। देशलाई बनाउने हो भने नेपालमा थोरै बलिया राष्ट्रिय शक्तिहरूको निर्माण गर्नुपर्ने उहाँको भनाइ छ। महासचिव पोखरेलले स्वतन्त्र व्यक्तिले देश बनाउन नसक्ने भन्दै उनीहरू राजनीतिमा सफल हुन चाहे संस्थागत प्रक्रियामा जोडिनुपर्ने बताउनुभयो। जति धेरै राजनीतिक दलहरू त्यति धेरै अस्थिरता, जति धेरै राजनीतिक दलहरू त्यति धेरै नीतिगत विचलन, जति धेरै राजनीतिक दलहरू त्यति धेरै वैदेशिक हस्तक्षेप। यो नेपाली राजनीतिले भोगिरहेको यथार्थ हो, पीडा हो। यदि हामी राष्ट्र बनाउन चाहन्छौँ भने त्यो अवस्थाबाट मुलुकलाई मुक्त गर्नु जरुरी छ र नेपालमा थोरै बलिया राष्ट्रिय शक्तिहरूको निर्माण गर्नु जरुरी छ।
महासचिव पोखरेलले भन्सार नीतिमा गरिएको हेरफेरका कारण विदेशी मुद्राको सञ्चितमा गिरावट आएको बताउनुभयो। व्यापारीहरूले आयातमुखी नीति फेरि नआउने ठानेर अस्वाभाविक रूपमा आयात गरेका कारण विदेशी मुद्राको सञ्चितमा ह्रास आएको उहाँको भनाइ छ। हेरफेर गरिन्छ, त्यो हेरफेरको प्रभाव नै आयातमा अस्वाभाविक वृद्धि भयो। के अर्थमा व्यापारीहरूले लिए त भन्दाखेरि यस प्रकारको आयातमुखी नीति भविष्यमा फेरि प्राप्त हुँदैन भन्ने प्रकारको मान्यता बनाएर उनीहरूले चाहिँ अस्वाभाविक ढङ्गले आयात गर्ने काम गरे, जसका कारणले गर्दाखेरि विदेशी मुद्राको सञ्चितमा उल्लेख्य ह्रास आयो। महासचिव पोखरेलले राज्यले हुन्डी कारोबारीलाई प्रोत्साहित गर्ने नीति अवलम्बन गरेको बताउनुभयो। रेमिट्यान्स ब्याङ्किङ प्रणालीबाट आउन छाडेको उल्लेख गर्दै उहाँले ब्याङ्किङ नीतिलाई प्रभावकारी बनाउन सकेको भए त्यो नहुने धारणा राख्नुभयो। सरकारले स्रोत नखुलेको लगानी भित्र्याउने नीति अगाडि बढाएसँगै बजारबाट पैसा हराएको उहाँले बताउनुभयो। सरकारले सङ्घीय निजामती सेवा ऐन निर्माण नगर्दा राज्यले पूर्ण क्षमतामा कार्य गर्न सकेको छैन। अब पनि सरकारले ऐन ल्याउन ढिलाइ गरेर सेवा प्रवाहमा उदासीनता देखाउन नहुने कर्मचारीहरूले बताएका छन्। सरकारले सङ्घीय निजामती ऐन बिना समायोजन ऐनका आधारमा नै कर्मचारीलाई स्थानीय स्तरमा खटाएकोमा अझै पनि ऐन निर्माणमा तदारुकता नदेखाउँदा सेवा प्रवाहमा समस्या देखिएको निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष भोलानाथ पोखरेलले बताउनु भएको छ। अवसर हेरेर स्थान चयन गर्ने अवसरबाट वञ्चित कर्मचारीहरूलाई अब पनि वृत्ति विकासको सुनिश्चितता गर्न सरकारले उपेक्षा गर्न नहुने अध्यक्ष पोखरेलको आग्रह छ। कर्मचारी समायोजन हुनुभन्दा अगाडि चाहिँ कर्मचारीका ऐनहरू आउनु पर्थ्यो। त्यो ऐन भनेको सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय प्रशासन ऐन जारी भइसकेपछि कुन कुन ठाउँमा के खालको कस्तो कस्तो कानुनहरू छन्, ती कानुनका आधारमा उसको वृत्ति विकासको, उसको सेवा सुविधाहरूका विषयमा, उसको पाएक अपाएकका सवालहरूमा कर्मचारीले रोजेर ती ठाउँहरूमा समायोजन भएर जानुपर्ने अवस्था थियो। तर ती कानुन नबनाइकन अहिले चाहिँ हामीले समायोजन गऱ्यौँ। निजामती कर्मचारी मात्र होइन, सरकारको अस्थायी सेवामा रहेर कार्य गरेका कर्मचारीहरूले समेत राज्यले आफूहरूलाई उपेक्षा गरेको र ट्रेड युनियनहरूले समेत आफूहरूलाई असहयोग गरेको आरोप लगाउने गरेका छन्। अझसम्म राज्यको आधिकारिक ट्रेड युनियनमा मतदान गर्ने अधिकारबाट वञ्चित गरिएको र अब आउने ऐनले समेत आफूहरूलाई उपेक्षा गरे आन्दोलनमा जाने अखिल नेपाल सरकारी अस्थायी करार ज्यालादारी श्रमिक कर्मचारी संगठनकी अध्यक्ष विमला आचार्यले चेतावनी दिनुभएको छ। सरकारलाई पूर्ण क्षमतामा चलाउन स्रोत साधन र कर्मचारी तन्त्रको पूर्ण उपयोग आवश्यक रहन्छ। यद्यपि कर्मचारी तन्त्र र सरकारको तादम्यता नमिल्दा अपेक्षित लक्ष्य प्राप्त हुन नसक्ने भएकाले जायज मागहरूको सम्बोधन अनिवार्य बन्ने बताउनुहुन्छ प्राध्यापक उमेश उपाध्याय। युनियनहरूले पनि अब नचाहिँदो कुरा माग्न हुँदैन, ठिक्क माग्नुपर्छ। उनीहरूले पनि आफ्नो देशको अवस्था अनुकूल नै र राज्य व्यवस्थाले पनि दिन सकिने कुरामा कन्जुसी गर्नु हुँदैन, किनभने उनीहरूबाट असल सेवा प्रवाह लिनका लागि उनीहरूलाई अलिकति यो उत्प्रेरित पनि गर्न सक्नुपर्ने हुन्छ। तर अहिले त्यतातिर त्यो कुरालाई राज्यले प्राथमिकतामा राखेको छैन। त्यसैले राज्यको प्राथमिकतामा कर्मचारी परेनन्। मुख्य समस्या राज्यको प्राथमिकतामा श्रमिक कामदार कर्मचारी नपर्ने हुनाले गर्दाखेरि यी समस्याका हुन्। ऐन अनुरूप केन्द्रमा कार्यरत कर्मचारीहरूलाई राज्यले सेवा हेरेर अवसर रोज्ने अधिकार समेत खोसेर स्थानीय तहमा पठाएको बताउँदै कर्मचारीहरूले पहिले सङ्घीय निजामती सेवा ऐनको सुनिश्चितता खोजेका थिए। यद्यपि सरकारले समायोजन ऐनबाट उनीहरूलाई तल्लो तहमा खटाएको थियो। बिना शर्त स्वैच्छिक अवकाशको उमेर हदमा एकरूपता हुनुपर्ने, स्थानीय तहमा गएका कर्मचारीलाई केन्द्रमा सरुवा भएर आउन मिल्ने सुनिश्चितता, सेवा सुविधा र बढुवा लगायतका माग सङ्घीय निजामती सेवा ऐनका माध्यमबाट सुनिश्चित गर्नुपर्ने आवाज निजामती कर्मचारीहरूले उठाउँदै आएका छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ। जनता समाचारमा छोटो विश्राम। तारा एयर विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको सब परिवारलाई हस्तान्तरण, 22 जनाकै सब बुझाइएको अस्पतालद्वारा जानकारी। नारायण हिटी दरबार हत्याकाण्डको 21 वर्ष पूजा,
पूरा पूर्व राजा वीरेन्द्रलाई राष्ट्रिय एकताको प्रतीक र विकास प्रेमी राजाको रूपमा स्मरण। राष्ट्रिय सभाद्वारा संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव स्वीकृत, कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन। रुसी सेनाको नियन्त्रणमा रहेको युक्रेनको पूर्वी शहर दोनेस्कमा सडक युद्ध सुरु, अमेरिकाले युद्ध लम्ब्याउन खोजेको रुसको आरोप। र शहीद स्मारक सी डिभिजनमा सानेपा क्लबको सहजित, समाज कल्याण 4-0 गोल अन्तरले पराजित। जनता समाचारमा अब थप समाचार। मुलुकमा एकपछि अर्को गर्दै महिला बालबालिकामाथि भइरहेका यौन हिंसाका घटनाहरू बाहिरिन थालेपछि यौन हिंसालाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा सडकदेखि सदनसम्म बहस हुन थालेका छन्। कानुनमा भएका त्रुटि सच्याउने मात्र होइन, कक्षा कोठा र परिवारदेखि नै बालबालिका कुन तौर तरिकाले हुर्किरहेका छन्, अब निगरानी बढाउनु पर्नेमा जोड दिन थालिएको छ। यौन दुर्व्यवहार र बलात्कारका घटना भलै कसुरका हिसाबले अत्यन्त संवेदनशील भए पनि समाजमा यस्ता विषयमा खासै बहस भएको पाइँदैन। तर पछिल्लो समय सामाजिक सञ्जाल मार्फत सार्वजनिक 2वटा यौन हिंसाका घटनाले पुनः सबैको ध्यान खिचेको छ। यौन हिंसामा परेका 2 किशोरीहरूले लामो समयपछि आफ्नो मौनता तोड्दै आफूमाथि विगतमा भएका दुर्व्यवहार सार्वजनिक गरेपछि यौन हिंसा र बलात्कार सम्बन्धी कानुन परिवर्तन गर्न चौतर्फी दबाव बढेको छ। दबावले संसदमा यौन हिंसा र बलात्कारका घटनामा भएको हदम्याद परिवर्तन हुने प्रक्रिया समेत अगाडि बढेको छ। यस्ता घटनाहरू धेरै चाहिँ नि भएका छन् र त्यसको चाहिँ बाहिर आउन नसकेका जुन घटनाहरू छन् उनीहरूले त्यो चाहिँ किन भन्दा मानसिक हिसाबले सबभन्दा धेरै तयार हुनु पर्यो। मानसिक हिसाबले होइन तयार भइसकेपछि उनीहरू जुन दिन भन्न तयार हुन्छन् त्यो दिन पाउनुपर्छ भनेर यसलाई चाहिँ हदम्याद राखिनु हुँदैन। बरु यसको चाहिँ अनुसन्धान र अभियोजनको पक्षलाई चाहिँ हामीले सुदृढ गर्नुपर्छ भन्ने हिसाबले अब अहिले चाहिँ त्यो अध्यादेश पनि प्रतिस्थापन विधेयक दर्ता भएको छ, त्यसको बारेमा छलफल होला। बलात्कारमा परेका बालिका एवं किशोरीहरू सधैँ परिवार र समाजबाट अपहेलित भएर बस्नुपर्ने अवस्थाले कतिपयले आफ्नो पीडा दबाउन बाध्य छन्। जब पीडितले पीडा खोल्ने साहस जुटाउँछन् त्यतिखेरसम्म विद्यमान हदम्यादको व्यवस्थाले अंकुश लगाइदिन्छ। हामीले साइकोलोजिकल ट्रमालाई नहेरेको हो कि होइन, किनकि रेप हुने बित्तिकै कस्तो हुन्छ भने यो साइकोलोजीले पनि प्रुभ गरे हो, यति धेरै ट्रमा हुन्छ भिक्टिमलाई कि उसको दिमागले नै सर्ट गर्छ अरे क्या कतिवटा कुरा चाहिँ। त्यहाँ वारदात के भयो उसको दिमागले बिर्सिन खोज्छ, बिकज उसलाई त आफ्नो जीवलाई राम्रो बनाउनु छ नि त, सी वान्ट्स टु रिकभर फ्रम इट होइन। त्यही भएर यो बिर्सिनको लागि पनि सी डज नट वान्ट टु टक अबाउट इट विथ एनी अदर पिपल। हामीलाई सानो कसैले मलाई गाली गरिदियो भने त मलाई घरमा भन्न कस्तो अप्ठ्यारो हुन्छ, बेस्ट फ्रेन्डलाई मात्रै भनिन्छ। हदम्याद सम्बन्धी कानुन परिमार्जन गर्न लामो समयदेखि महिला सांसदहरू सक्रिय देखिए पनि पुरुष सांसदहरू कानुन बनाइसकेपछि कोही आफ्नै आफन्त पो पर्छन् कि भन्ने डरले कानुन अघि बढाउन तयार नभएको महिला सांसदहरूको आरोप छ। समाजमा यौन हिंसाका घटना बढ्दै जाँदा अपराधीलाई मृत्युदण्डको सजाय दिनुपर्ने समेत माग उठ्ने गरेको छ, जुन नेपालको कानुन अनुरूप सम्भव देखिँदैन। प्रोटोकलहरू साइन गरिसकेपछि हाम्रो बाध्यता के भयो भने हामीहरूले क्यापिटल पनिसमेन्ट दिन नपाउने हो। त्यो अनुसार 2047 सालको संविधानको धारा 12ले के भन्यो भन्दाखेरि कानुन बमोजिम बाहेक कसैको पनि वैयक्तिक स्वतन्त्रताको अपहरण गर्न पाइने छैन र मृत्युदण्ड हुने गरी कुनै पनि कानुन बनाउन पाइने छैन भनेर त्यो संविधानले बोलिसकेपछि जति पनि हामीसँग मृत्युदण्ड हुने कानुनहरू थिए तिनीहरू चाहिँ संशोधन भए, परिमार्जन भए र अन्यमा गए। यौन हिंसामा संलग्नलाई मृत्युदण्ड दिने भन्दा हिंसा हुन नदिने वातावरण कसरी निर्माण गर्न सकिन्छ त्यसका लागि आवश्यक अध्ययन र सोही अनुरूपको सामाजिक व्यवहारको आवश्यकता रहेको नयाँ पिँढीहरूको तर्क छ।
लुप होल्सहरू थाहा पाएर कसरी हामी कोअपरेट गर्न सक्छौँ। गभर्मेन्ट अथोरिटिजहरू पनि कति धेरै नयाँ कुराहरू आज सिक्दैछौँ कि जस्तै त्यो रेपिस्टहरूलाई कति धेरै पनिसमेन्टहरू छ तर हामीलाई चाहिँ थाहा छैन। ह्याङ्गिङ द रेपिस्ट भनेर मात्र हामी लागि पर्छौँ तर त्यो चाहिँ सल्युसन होइन भन्छौँ। त्यो ह्याङ गर्नुभन्दा अरू लहरू ल्याएर हामीले यो रोक्न सक्ने क्षमता छ हामीमा। नेपालको कन्स्टिट्युसनलाई वर्ल्डमा पनि एकदम रेकग्नाइज गर्छ स्ट्रङ कन्स्टिट्युसन भनेर। जस्तै रेपिस्टहरूमा रिसर्च हुनु पऱ्यो कि उनीहरूले किन रेप गर्छ त, उनीहरूको चाइल्डहुड कस्तो थियो त, त्यो कुरामा रिसर्च हुनु पऱ्यो। जस्तै इन्डियामा चाहिँ एउटा मधुमिता पाण्डे भन्ने रिसर्चरले चाहिँ तिहार जेलमा गएर एउटा रिसर्च गर्नुभएको थियो क्या रेपिस्टहरूमा होइन। उनीहरूले चाहिँ कसरी आफू रेपिस्टमा टर्न भयो भन्दा त्यहाँ के थियो थाहा छ, एउटा सबसे क्रिटिकल पोइन्ट त्यो रेपिस्टहरूलाई आफ्नो मिस्टेक छ भनेर नै थाहा थिएन क्या। उनीहरूलाई कन्सेन्ट भन्ने कुरा एक्जिस्ट गर्छ भनेर नै थाहा थिएन कि। त्यस्तो छ हाम्रो इन्भाइरोमेन्ट, त्यस्तो छ हाम्रो सोसाइटी। बलात्कार र यौन हिंसाका घटनाका पीडितमा अधिकांश 11 देखि 25 वर्ष उमेर समूहका महिला तथा बालबालिका र पीडकमा 19 देखि 35 वर्ष उमेर समूहका पुरुषहरू रहने गरेको तथ्याङ्कले देखाएको छ। यस्ता हिंसाका घटनालाई कम गर्न आत्मअनुशासनको खाँचो हुने भएकाले अभिभावकको रेखदेख र उनीहरूले दिने ज्ञानले निकै ठूलो भूमिका खेल्दछ। साथै पाठ्यक्रममा नैतिक शिक्षा, प्रजनन स्वास्थ्य शिक्षा र यौन हिंसा सम्बन्धी कानुनले निर्देश गरेको कारबाहीसम्मको ज्ञान दिन सके यौन हिंसाका घटनामा केही कमी हुन्थ्यो कि। क्यामेरामा जेपी श्रेष्ठको साथमा रूपा घिमिरे, काठमाडौँ। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरीको सरुवा बढुवामा अनावश्यक चलखेल बन्द गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा महानिरीक्षक सिंहले आफ्नो कार्यकालमा हुने सबै सरुवा बढुवा उत्कृष्टताको आधारमा गर्ने बताउनु भएको हो। प्रहरी संगठनभित्र ब्याज छलेर तथा ब्याजका कनिष्ठलाई टिपेर सरुवा र बढुवामा प्राथमिकता दिने अवस्थाको अन्त्य हुने पनि बताउनुभयो। महानिरीक्षक सिंहले आफ्नो ब्याजमा उत्कृष्ट हुने व्यक्तिले नै सरुवा र बढुवामा प्राथमिकता दिने गरी आफूले काम गर्ने प्रतिबद्धता जनाउनुभयो। यो चाहिँ मेरिट बेसमै हुन्छ र मेरिट बेसमै गर्नुपर्छ। अर्थात् जस्तो निजामती जस्तो त्यहाँ लेखेर ल्याउने अथवा उपसचिव भन्दा आउँदै सहसचिव भने उसको प्रमुखहरू त्यहाँ पनि बस्नु हुँदैन। हाम्रो चाहिँ मेरिट विदिन द ब्याच, त्यो ब्याच सिस्टम भनेको त्यही हो। ब्याच सिस्टममा उत्कृष्ट जो छ त्यही अहिले पनि त्यही अगाडि आउँछ, कसैलाई यो टिपेर ल्याइँदैन। महानिरीक्षक सिंहले अघिल्ला महानिरीक्षकहरूले प्राथमिकतामा राखेर अघि बढाएका कामहरूलाई आफूले निरन्तरता दिने बताउनुभयो। उहाँले नेपाल प्रहरी आलोचित बनिरहेको निर्मला पन्त हत्याको विषयलाई टुङ्गो लगाउने काम आफ्नो प्राथमिकतामा रहेको बताउनुभयो। कुनै जघन्य अपराधको अनुसन्धान त्यसको गर्ने बेला निर्मला पन्तको यो पहिलो उसमा आउँछ होइन, त्यो अनुसन्धान पनि मेरो प्राथमिकतामा रहनेछ। यद्यपि अनुसन्धान यो प्रश्नहरू उठ्ने गरेका छन्, कहिले कुरा हुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने भइ नै रहेछ। त्यो पनि त्यो अनुसन्धान पनि मेरो कार्यकालमा अत्यन्त प्राथमिकतामा रहनेछ र त्यसमा काम पनि भइरहेछ। नेपाल सरकारले सिंहलाई गत वैशाख 18 गते प्रहरी महानिरीक्षकमा नियुक्त गरेको थियो। सिंहलाई महानिरीक्षकमा नियुक्त गरेसँगै दावेदार मानिएका अतिरिक्त महानिरीक्षकहरूले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। यसको टुङ्गो अझै लागिसकेको छैन। महानिरीक्षक सिंहले आइजिपीको कार्यभार सम्हालेको आज 1 महिना पुगेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा कपडा उद्योगका समस्यालाई नहेरेको भन्दै कपडा उद्योग संघले असन्तुष्टि जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले आर्थिक वर्ष 2079-80 को बजेटले कपडा उद्योगको माग सम्बोधन नगरेको बताएको हो। नेपाली बजारमा अवैध रूपमा भित्रने विदेशी कपडासँग नेपालमा उत्पादन भएको कपडाले प्रतिस्पर्धा गर्नु परिरहेको बारे बजेट तथा कार्यक्रममा सुधारको कुनै व्यवस्था नभएको बताएको छ। संघका अध्यक्ष शैलेन्द्र प्रधानले बजारमा न्यून बीजकीकरणमा आएका कपडाहरूको अनुगमन र मूल्य अभिवृद्धिमा दर्ता नगरेका कम्पनीहरूलाई करको दायरामा ल्याउन आवश्यक रहेको बताउनुभयो। कपडाहरू छन्, ती कपडाहरू यहाँ चाहिँ मूल्य अभिवृद्धिकरणमा दर्ता नभइकन फर्म कम्पनीहरू सञ्चालनमा छन् अनि त्यो अवैध तरिकाबाट चाहिँ जुन
आयात भएर आएको कपडाहरू छन्, ती कपडाहरू त्यही फर्म कम्पनीहरू मार्फत, महकुमा दर्ता नभएका फर्म कम्पनीहरू मार्फत बिक्री वितरण भइरहेको छ। त्यो बिक्री वितरणलाई कन्ट्रोल गर्नको लागि नेपाल सरकारकै नीति नियमले व्यवस्था गरिएको छ। ती नीति नियमलाई पूर्ण रूपमा लागू गर्नको लागि हामीले आह्वान गरेको हो। सङ्घले कपडा उद्योगलाई दिगो र निर्यात गर्न सक्ने बनाउन करको दरहरूलाई हेरफेर गर्न माग गरेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकको विनियमावली बनाउँदा कर्मचारीको सेवा सुविधा र वृत्ति विकासलाई ध्यान दिने बताउनु भएको छ। बिहिबार नेपाल राष्ट्र बैंक कर्मचारी सङ्घको 8औं केन्द्रीय परिषद बैठकको उद्घाटन समारोहमा बोल्दै गभर्नर अधिकारीले राष्ट्र बैंकले बनाउने विनियमावलीमा कर्मचारीहरूको सेवा सुविधा र वृत्ति विकासमा ध्यान दिने बताउनु भएको हो। उहाँले विगतमा भएको व्यवस्थामा घटेर नआउने बरु अझ राम्रो भएर आउने बताउनुभयो। संशोधन रिग्रेसिभ हुने छैन। पहिलेको जुन विनियमावली छ त्योभन्दा कुनै सेवा सुविधा अथवा कुनै किसिमका वृत्ति विकासका व्यवस्थाहरू घटेर चाहिँ त्यसबाट आउने छैनन्। आशा गरौँ त्यो राम्रै हुनेछ, पोजिटिभ नै हुनेछ। उहाँले राष्ट्र बैंकमा सुशासन कायम गर्न वर्तमान व्यवस्थापन दत्तचित्त भएर लागेको बताउनुभयो। बैंकका कर्मचारीहरूले गलत काम नगरेको भन्दै उहाँले कसैले गलत काम गरेको पाएमा प्रमाणसहित जानकारी दिन आग्रह पनि गर्नुभयो। अब आर्थिक समाचार। नेपालले भारतमा विद्युत निर्यात गर्न थालेको छ। बुधबार मध्यरातदेखि नुवाकोटमा आयोजना स्थल रहेका 2 जलविद्युत आयोजनाको 39 मेगावाट बिजुली भारत निर्यात गर्न थालिएको हो। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रणालीका अनुसार हाल बिजुलीको कुल माग 1643 मेगावाट रहेको र माग घट्दै जाँदा उत्पादित बिजुली खेर जाने समस्याको समाधानका लागि प्राधिकरणले देशभित्र बढी भएको बिजुली भारत निर्यात गर्न थालिएको जनाएको छ। बुधबार मध्यरातदेखि नुवाकोटमा आयोजना स्थल रहेका 2 जलविद्युत आयोजनाको 39 मेगावाट बिजुली भारत निर्यात भएका छन्। गत वर्षको कार्तिकदेखि पनि ती आयोजनाको बिजुली भारत निर्यात भएका थिए। पेट्रोलियम पदार्थको अघिल्लो मूल्य सूची पठाएको 11 दिन नबित्दै भारतीय आयल कर्पोरेसनले नयाँ मूल्य सूची पठाएको छ। नेपाल आयल निगमका अनुसार भारतीय आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलको लागत मूल्य प्रति लिटर 202 रुपैयाँ र डिजेलको लागत मूल्य प्रति लिटर 182 रुपैयाँ कायम भएको छ। हाल निगमले पेट्रोल र डिजेल क्रमशः प्रति लिटर 180 रुपैयाँ र 163 रुपैयाँमा बिक्री गरिरहेको छ। यसो हुँदा निगमलाई पेट्रोल र डिजेलमा क्रमशः 22 रुपैयाँ 93 पैसा र 19 रुपैयाँ 73 पैसा घाटा रहेको छ। नयाँ मूल्य सूची अनुसार खाना पकाउने ग्यासको लागत मूल्य प्रति सिलिन्डर 2551 रुपैयाँ कायम भएको छ भने बिक्री मूल्य प्रति सिलिन्डर 1800 रुपैयाँ छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भए पनि शेयर बजार घट्ने क्रम रोकिएको छैन। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार बिहिबार बजार 18.26% घटेर नेप्से 2612.74 अङ्कमा झरेको छ। बिहिबार 227 कम्पनीका 35,66,819 किता शेयर किनबेच हुँदा 1 अर्ब 16 करोड 15 लाख बराबरको कारोबार भएको हो। बजार घटेको दिन म्युचुअल फन्ड 0.02 अङ्कले बढे पनि बाँकी समूह नकारात्मक भएका छन्। सबैभन्दा बढी बिमा समूह 146.62 अङ्कले घटेको छ। जनता समाचारमा अब छोटो विश्राम।
तारा एयर विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको सब परिवारलाई हस्तान्तरण 22 जनाकै सब बुझाइएको अस्पतालद्वारा जानकारी। नारायण भुटी दरबार हत्याकाण्डको 21 वर्ष पूरा। पूर्व राजा वीरेन्द्रलाई राष्ट्रिय एकताको प्रतीक र विकासप्रेमी राजाको रूपमा स्मरण। राष्ट्रिय सभाद्वारा संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव स्वीकृत, कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन। रुसी सेनाको नियन्त्रणमा रहेको युक्रेनको पूर्वी शहर दोनेस्कमा सडक युद्ध सुरु। अमेरिकाले युद्ध लम्ब्याउन खोजेको रुसको आरोप। र शहीद स्मारक सी डिभिजनमा सानेपा क्लबको सहज जित, समाज कल्याण 4-0 गोल अन्तरले पराजित। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसी सेनाको नियन्त्रणमा रहेको पूर्वी सहर सेभेरोडोनेस्कमा सडक युद्ध भड्किएको छ। सेभेरोडोनेस्क लिनुको अर्थ रुसले पूर्वी डोनबास क्षेत्रको लगभग सम्पूर्ण लुहान्स्कलाई आफ्नो नियन्त्रणमा लिनु हो। यसैबीच अमेरिकाले युक्रेनमा युद्ध लम्ब्याउन खोजेको रुसले आरोप लगाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले कीवलाई नयाँ लामो दूरीका क्षेप्यास्त्र उपलब्ध गराउने बताएपछि रुसले यस्तो आरोप लगाएको बीबीसीले जनाएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभले सैन्य सहयोगको विरोध गर्दै राष्ट्रपति बाइडनको घोषणाले तेस्रो देशलाई पनि द्वन्द्वमा तान्ने प्रयास भएको बताएका छन्। त्यस्तै क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले अमेरिकाले जानाजान आगोमा इन्धन थपिरहेको आरोप लगाएका छन्। यस्ता आपूर्तिहरूले रुस र युक्रेनबीच शान्ति वार्ता पुनः सुरु गर्नमा समस्या हुने उनले बताए। यता जर्मन सरकारले पनि युक्रेनमा हवाई रक्षा प्रणाली पठाउने प्रतिबद्धता व्यक्त गरेको छ। चान्सलर ओलाफ स्कोल्जले IRIS-T जर्मनीको सबैभन्दा आधुनिक प्रणाली भएको र यसले युक्रेनलाई रुसी हवाई आक्रमणहरू विरुद्ध पुरै सहरको रक्षा गर्न सक्षम बनाउने बताउनु भएको छ। अब खेलकुद समाचार। सानेपा क्लबले शहीद स्मारक सी डिभिजन लिगमा समाज कल्याण खेलकुद केन्द्रमाथि 4-0 गोल सहित सहज जित निकाल्दै प्रतियोगितामा सुखद अन्त्य गरेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न दिनको दोस्रो खेलमा पहिलो हाफ गोल रहित बराबरी खेलको सानेपाले दोस्रो हाफमा गोलको वर्षा गरेको हो। पहिलो हाफमा केही रक्षात्मक जस्तो खेल देखाएको सानेपाले दोस्रो हाफमा भने आक्रामक खेल देखाउँदै जितबाट सी डिभिजन लिगको अन्त्य गरेको हो। जितसँगै सानेपा चौथो स्थानमा उक्लिएको छ। 13 खेल खेल्दा सानेपाले 23 अङ्क जोड्यो। समाज कल्याण भने 8औं स्थानमा झरेको छ। यसअघि भएको खेलमा राडीवन स्पोर्ट्स क्लबले वीरगञ्ज युथ एकाडेमीलाई 2-1 गोल अन्तरले स्तब्ध बनाउँदै रानीवनले 1 स्थान सुधार गर्दै 7औं स्थानमा उक्लिएको थियो। 14 क्लबको सहभागिता रहेको सी डिभिजन लिगमा झापा फुटबल क्लबले बी डिभिजन लिगका लागि स्थान बनाइसकेको छ। अन्तिम चरणका खेल बाँकी रहेको अवस्थामा वीरगञ्ज युथ एकाडेमी र ओएसी क्लब रेलिगेसनमा पर्ने पक्का भएको छ। अन्त्यमा आजको डायरी। तारा एयरको ट्विन अटर जहाज दुर्घटनामा मृत्यु भएकाको सब परिवारलाई बुझाइएको छ। दुर्घटनामा मृत्यु भएका सबै 22 जनाको सब मृतकका परिवार आफन्तलाई हस्तान्तरण गरिएको अस्पताल व्यवस्थापनले जनाएको छ। जहाज दुर्घटनामा मृत्यु भएकाको त्रिवी शिक्षण अस्पतालमा सब परीक्षणपछि आज परिवारलाई हस्तान्तरण गरिएको छ। उक्त जहाज दुर्घटनामा चालक दलका 3 सदस्य, 13 नेपाली, 4 भारतीय तथा 2 जना जर्मन नागरिकको मृत्यु भएको थियो। कहाली लाग्दो राजदरबार हत्याकाण्ड भएको 21 वर्ष पुरा भए पनि त्यसको सत्य तथ्य अझै बाहिरिएको छैन। घटनाको सत्य तथ्य विवरण जनता समक्ष ल्याउन गठन भएको समितिले सार्वजनिक गरेको प्रतिवेदनमाथि प्रश्न उठ्ने गरेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा कपडा उद्योगका समस्यालाई नहेरेको भन्दै कपडा उद्योग सङ्घले असन्तुष्टि जनाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले आर्थिक वर्ष 79-80 को बजेटले कपडा उद्योगको माग सम्बोधन नगरेको बताएको हो। सङ्घले कपडा उद्योगलाई दिगो र निर्यात गर्न सक्ने बनाउन करको दरहरूमा हेरफेर गर्न माग गरेको छ।
रुसी सेनाको नियन्त्रणमा रहेको पूर्वी सहर सेभेरोडोनेस्कमा सडक युद्ध भड्किएको छ। सेभेरोडोनेस्क लिनुको अर्थ रुसले पूर्वी डोनबास क्षेत्रको लगभग सम्पूर्ण लुहान्स्कलाई आफ्नो नियन्त्रणमा लिनु हो। यसैबीच अमेरिकाले युक्रेनमा युद्ध लम्बाउन खोजेको रुसले आरोप लगाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले किभलाई नयाँ लामो दूरीका क्षेप्यास्त्र उपलब्ध गराउने बताएपछि रुसले यस्तो आरोप लगाएको बीबीसीले जनाएको छ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज अभ्यास खेल खेल्दैछ। नेपालले आज अमेरिकामा रहेका पूर्व खेलाडीहरूको क्लब नेपाली अल स्टारसँग पहिलो अभ्यास खेल खेल्नेछ। त्यस्तै नेपालले शनिबार ह्युस्टन हरिकेन्ससँग दोस्रो अभ्यास खेल खेल्नेछ। सिरिजको तयारी स्वरूप नेपाली टोलीले 2 अभ्यास खेल खेल्न लागेको हो। सिरिजमा नेपाल, अमेरिका र ओमानबीच प्रतिस्पर्धा हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।